Okay, so यसमा गएर हामी टेस्ट गरौँ फेरि हैन So dashboard यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो कहाँ गयो त भने चाहिँ ड्यासबोर्डको इन्डेक्समा गयो है त्यसैगरी अबाउट असमा क्लिक गर्ने बित्तिकै हाम्रो अबाउट अस भन्ने कन्ट्रोलमा नेभिगेट हुनु पर्यो ओके सो यसको लागि हामी के गर्छौँ भन्दा चाहिँ एउटा कन्ट्रोल क्रिएट गर्छौँ लेट्स गो कन्ट्रोल फोल्डर एन्ड क्रिएट द कन्ट्रोल फर द अबाउट अस सो कन्ट्रोलर C5 control empty 8 about us okay so right click on the index action method add view index so for about now हाम्रो मेनुमा जुन छ लेआउटको मेनु यसमा गएर यसको लागि प्रिपेयर गरौँ सो यतिले पार्टलाई मैले कपी गरेँ कन्ट्रोल सी कन्ट्रोल चाहिँ हाम्रो यो अबाउटसलाई यतिलाई रिप्लेस गरौँ यो कुरा रिप्लेस गरेँ नाउ यहाँ गएर हामीले टेक्स्ट अबाउट अस त्यसै गरी हाम्रो एक्सन मेथडको नाम इन्डेक्स नै छ ठिक छ र हाम्रो कन्ट्रोलको नाम छ अबाउट अबाउट अस ड्यासबोर्ड अबाउट असमा क्लिक गर्ने बित्तिकै हाम्रो के आयो त अबाउट अस भन्ने कन्ट्रोलरमा नेभिगेट भयो तर अबाउट अस भन्ने तर द रिसोर्स क्यानट बी फाउन्ड भनिरहेको छ सो यसमा के प्रब्लम छ कुरा टेस्ट गरौँ सो अबाउट अस कन्ट्रोलको नाम हाम्रो के छ अबाउट अस स्पेलिङ चेक गरौँ अबाउट अस ठिक छ ओके अलराइट अबाउट अस भन्ने कन्ट्रोलमा जाउँ इन्डेक्समा जाउँ ठिक छ ओके ओके अबाउट के पनि चेक गरौँ अबाउट उसको इन्डेक्स ठिक छ इन्डेक्स भन्ने नै हो एक्टिभ ओके ओके क्लास एक्टिभ कन्ट्रोल सी अबाउट अस ठिक छ अबाउट अस को नाम ठीक छ अबाउट अस ओके स्पेलिङ टेस्ट गरौँ फोल्डर ड्यासबोर्ड क्लिक गर्ने बित्तिकै हाम्रो ड्यासबोर्डमा गयो अबाउट अस क्लिक गर्ने बित्तिकै हाम्रो अबाउट अस भन्दै रहेछ ओके ओके फाइन ओके त्यसै गरी हामीसँग अर्को छ फ्लावर ओके न्यू फ्लावर सो न्यू फ्लावरको लागि म के गर्छु भन्दा चाहिँ एउटा प्रोडक्ट भन्ने कन्ट्रोलर क्रिएट गर्छु सो लेट्स गो टु द कन्ट्रोलर फोल्डर एन्ड एड द न्यू कन्ट्रोलर फर प्रोडक्ट सो सेलेक्ट 8 मा गएर हाम्रो जुन छ न्यू फ्लावर भन्ने छ यसको लागि चाहिँ म एउटा गर्न चाहन्छु त्यो भनेको हाम्रो लागि पब्लिक ल्याटेस्ट भन्ने एउटा म एक्सन मेथड बनाउन चाहन्छु यसको लागि पनि हाम्रो मेनु प्रिपेयर गरौँ सो गो एन्ड सेलेक्ट द लेआउट यसमा गएर जुन चाहिँ हाम्रो मेनु भनेको न्यू फ्लावरको लागि फर्स्ट मेनुलाई कन्ट्रोल सी ओके भनेको हाम्रो न्यू फ्लावरको लागि हो सो एक्सन मेथडको नाम हाम्रो अहिले के छ ल्याटेस्ट र कन्ट्रोलरको नाम हाम्रो के छ प्रोडक्ट
product is the name of the controller and let is the name of the action method. Okay, so control x त्यसै गरी स्पेशल गिफ्टको लागि म प्रोडक्ट भन्ने कन्ट्रोल भित्र नै गएर म अर्को एउटा एक्सन मेथड बनाउन चाहन्छु त्यो भनेको फर द स्पेशल प्रोडक्ट मेथड right click add view special. Okay, special. All right, now layout ma जाउँ to menu भनेको for the special. लागि हाम्रो कन्ट्रोल भनेको स्पेशल छ स्पेशल भनेको एक्सन मेथडको नाम प्रोडक्ट भनेको कन्ट्रोलको नाम अरू सबै एचटी छ ओके त्यसै गरेर कन्ट्याक्टको लागि हामी एउटा नयाँ एउटा कन्ट्रोलर क्रिएट गर्छौँ राइट क्लिक अन द कन्ट्रोल फोल्डर एड कन्ट्रोलर जाउँ हामी त्यसको लागि पनि मेनु प्रिपेयर गरौँ ओके कन्ट्रोल यो भनेको के छ हाम्रो कन्ट्याक्ट हाम्रो यसको लागि हामीसँग साइन अप र साइन इन भन्ने पनि हामीसँग मेनुहरू छ यसको लागि म एकाउन्ट भन्ने कन्ट्रोल क्रिएट गर्न चाहन्छु सो कन्ट्रोलर अथवा यसको लागि कस्टमर भनेर हामी एउटा गरौँ होइन सो कस्टमरमा हामी गएर के गर्छौँ भन्दा चाहिँ दुईवटा एक्सन मेथड बनाउन चाहन्छौँ एउटा पब्लिक हामीसँग अर्को भनेको साइन अप लागि मेनु प्रिपेयर गरौँ लेआउटमा जाउँ सो कन्ट्रोल गएर मेनली हामीले गर्नुपर्ने कुरा भनेको एक्सन जुन हाम्रो एङ्कर जुन यो छ यति कुरालाई कपी गरौँ सी हामी इम्प्लिमेन्ट गर्न ट्राई गरौँ है त हाम्रो के छ त भन्दाखेरि चाहिँ क्लास युज भएको हाम्रो स्प्यान यसरी युज भएको छ है सो लेट्स ट्राई यसमा हामी के गरौँ भन्दा चाहिँ यो क्लासलाई इम्प्लिमेन्ट गर्न ट्राई गरौँ हाम्रो साइन इनको लागि कन्ट्रोल सी like assembly class sign in lagi okay glyph icon log okay control C is
Now यो अलिकति कलर राम्रो देखिन है, सो यसलाई हामी यो हटाउन सक्छौँ। मैले जुन तपाईँले देखाएको छु यो यसलाई चाहिँ हटाएर अहिले क्लासहरू तपाईँले युज गर्न चाहिँ यसरी युज गर्न सक्नुहुन्छ भनेर तपाईँले इक्जाम्पल एकपल्ट टेस्ट गरौँ। अबाउट अस क्लिक गर्दाखेरि हाम्रो के छ, अबाउट असको कुरा देखिरहेको छ यहाँ होइन। न्यू फ्लवर गर्दा न्यू फ्लवर ल्याटेस्टको देखिरहेको छ होइन। स्पेसल गर्दाखेरि स्पेसल कुरा देखिरहेको छ। कन्ट्याक्ट अस गर्दा कन्ट्याक्टको देखिरहेको छ। साइन अप गर्दाखेरि साइन अप, साइन इन गर्दाखेरि साइन इन कुरा देखिरहेको छ। ओके, सो यो चाहिँ भयो मेन्यु कसरी प्रिपेयर गर्ने, मेन्युको कुराहरू हामीले यहाँ ट्राई गऱ्यौँ। सो आई होप तपाईँले यो भिडियो ट्युटोरियलबाट कसरी मेन्यु प्रिपेयर गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। सो आजको लागि यही कुरा यति नै एन्ड गर्न चाहन्छु। सो थ्याङ्क यू।